नमस्कार। नेपालमा पछिल्लो निर्वाचनपछि हङ पार्लियामेन्ट नबनेर एउटा दलले मात्रै सरकार बनाउन सक्ने गरी जनमत प्राप्त भयो। त्यो जनमत सामान्य बहुमत थिएन, त्यो जनमत झन्डै 2/3 थियो। अझ त्यसमा अन्य दलहरूले समर्थन गर्दै जाँदा प्रधानमन्त्री केपी ओलीको सरकार 2/3 सरकार बन्न पुग्यो। तर सत्ता सञ्चालनको 2 वर्ष यस्तो रह्यो, एउटा मानक बन्यो, 2/3 अस्थिर सरकार भन्ने मानक बन्यो। यो सरकारलाई समर्थन गर्ने दलहरू कहिले छोडेका छन्, कहिले फेरि समर्थन गरेका छन्। यति बलियो सरकारको मन्त्री परिषद हेरफेर भइराखेकै छ। यसरी गर्दै जाँदा कहाँ पुग्यो कुरा भन्दा अहिले संसदभित्र रहेका दलहरू नेकपा, नेपाली काङ्ग्रेस, समाजवादी, राजपा, यी कुनै न कुनै समयमा यो 2 वर्षभित्रमा सत्ता पक्ष पनि भए, प्रतिपक्ष पनि भए। यसले के इस्टाब्लिस गरिरहेको छ भने, र आजको मितिमा सरकार सञ्चालन गर्दै जाँदा नेकपालाई भागबण्डा मागेर, विभिन्न ठाउँमा नियुक्ति मागेर नेपाली काङ्ग्रेस हिँडिरहेको छ। त्यसपछि राजपा कहिले समर्थन, कहिले विरोध, अहिले फेरि समर्थनमा छ। समाजवादी सत्तामै आउँछ, कहिले बाहिर बस्छ। भन्दा यो यति बलियो सरकारका लागि बलियो प्रतिपक्ष चाहिनेमा सत्ता पक्ष चाहिँ प्रतिपक्ष विहीन जस्तो स्थितिमा पुगेको छ। पछिल्ला दिनहरूको निर्णयहरू हेर्ने हो अथवा पछिल्लो एउटा मानक बनेको छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो, लौ त साथी हो, म त बर्बादै भएँ भन्दै बालुवाटार प्रवेश गर्नु भन्ने जुन एउटा मानकको समाचार बाहिर आएको छ। यसले गर्दा के देखिराखिएको छ भने, सरकारले गरेका कामहरूप्रति वाच कसले गर्ने, जनताका एजेन्डामा यदि सरकारबाट कहीँ भइरहेको छैन भने वाच कसले गर्ने, यो प्रश्न लगातार उठिराखेको छ। अर्कोतर्फ यही सरकारमा फेरि एउटा एजेन्डामा विपक्षीले पूर्ण साथ दिएको छ, एमसीसीको कुरा गर्दैछु, सत्ता पक्षभित्र चरम अन्तर्विरोध छ। यो भइराख्दाखेरि सरकारलाई साँच्चै सहयोग पुगिरहेको छ, सरकार अझ बलियो भइरहेको छ जनमतले दिए जस्तो, अथवा सरकारलाई यसले गाह्रो पारिरहेको छ, अथवा जनताको एजेन्डा संसदबाट मुखरित हुने ठाउँमा जसरी कानुनहरू निर्माण भइरहेको छ, त्यो बेलामा जनतालाई प्रतिपक्ष बलियो नहुँदा अप्ठ्यारो परिरहेको छ। आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज कुराकानीका लागि मसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक हरि रोका। हरिजी, स्वागत छ। हजुर, धन्यवाद। मैले पहिलो शब्द जे भने त्यसैबाट सुरु गर्न चाहन्छु। प्रतिपक्ष विहीन सत्ता पक्ष भए जस्तो भान भइराखेको छ, देखिन्छ के? अनि तपाईँले देख्नु भएको अरू धेरैले अब्जर्भ गरेको कुरा पनि हो। किनभने सबभन्दा पहिले नेकपाको सरकार बनिसकेपछिको पहिलो नीति कार्यक्रम जुन आयो, सरकारले जुन प्रस्तुत गर्यो, त्यो नीति कार्यक्रम तपाईँको छ भने बिना अब्जेक्सन भन्नाले प्रतिपक्षले आफ्ना कुरा पनि नराखिकन त्यसलाई समर्थन जनायो। त्यसले नै के देखायो भन्नुहुन्छ भने प्रतिपक्ष चाहिँ एकदम असाध्यै धेरै कमजोर भइसकेको छ भन्ने नै देखायो। बजेट आयो, त्यसपछि बजेटमाथि पनि तपाईँको उसको उल्लेखनीय आफ्ना कुराहरू हुन्छन् नि, विकास निर्माणको कुराहरूमा नेकपाले के काम गर्न खोजिराखेको छ भन्ने कुराको त्यसमा अलिकति भिन्नता हुनसक्छ नि त प्रतिपक्षको भन्ने कुरा पनि उसले त्यहाँ देखाएन। त्यसपछिका अनगिन्ती घटनाहरू रहे, जस्तो भनौँ न यो चाहिँ तपाईँको यो शिक्षण अस्पतालहरूको बारेमा कुराकानीहरू उठे, ती बारेमा पनि तपाईँको चाहिँ उसको रुझान केही रहेन। त्यसपछि आएर तपाईँको चाहिँ यो औषधि उपचारका कुराहरू उठे, त्यो बारेमा पनि केही कुराकानी भएन। अनि सरकार तपाईँको चाहिँ भियतनाम गयो, कम्बोडिया गयो, पछिल्लो चरणमा युके गयो, फ्रान्स गयो, किन गयो भन्ने बारेमा प्रश्न उठेन। त्यसपछि तपाईँको चाहिँ नि अहिले नेपाल, चीन र भारतकै बिचमा हाम्रा सम्बन्धहरू कस्ता हुनुपर्ने, अमेरिकनहरूसँगै पनि हाम्रो सम्बन्ध के हुनुपर्ने, अहिलेको भत्किएको युरोपियन युनियन भन्नाले तपाईँको चाहिँ ब्रेक्जिट पछिको तपाईँको युरोपसँग हाम्रो सम्बन्ध कसरी हुने, सार्कको सम्मेलन भइराखेको छैन, 4 वर्षदेखि हामी अध्यक्ष झुन्डिराखेका छौँ होइन, त्यसको कुनै पनि काम कारबाही भइरहेछन्, त्यसबारेमा के हुने। अनि अहिले चाहिँ तपाईँको हामी जस्तो हाम्रो रेमिटेन्स घटिरहेछ,
होइन, इरान र अमेरिका कुन बेला जुझ्ने हुन् भन्ने खालको कुराको टुङ्गो छैन। त्यस्तो बेलामा तपाईँको चाहिँ हाम्रो रुझान के हुनुपर्ने, हाम्रो प्लान बी के हुनुपर्ने, वास्तवमा तपाईँको चाहिँ मतलब प्रमुख प्रतिपक्ष भनेको चाहिँ सबभन्दा धेरै भर पर्दो उसले आफ्ना कुराहरू उठाउँछ भन्ने कुरा र त्यो चाहिँ फेरि तत्काल आउने सरकार पनि हो, त्यस अर्थमा बुझ्नुपर्छ। र त्यसले गर्दाखेरि हाउस चाहिँ प्रतिपक्षको हुन्छ भन्ने कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गरेको देखिँदैन। अब तपाईँले सुरु गर्नुभएको नीति तथा कार्यक्रममा मौन समर्थनको कुरा अहिले चाहिँ कहाँ आइपुगेको छ भने सभामुख उम्मेदवारीमा मौन समर्थनमा आइपुगेको छ पछिल्लो कडी। त्यसपछि अब सत्यनिरूपण लगायतका यी जति पनि नियुक्तिहरू हुन्छन्, संवैधानिक नियुक्तिहरू हुन्छन्, अनि अब विश्वविद्यालयमा नियुक्तिको कुरा छ। प्रधानमन्त्रीले के आश्वासन दिइराख्नु भएको छ प्रतिपक्षी दलको नेतालाई भने सबैलाई मिलाएर लगिन्छ, तपाईँहरूलाई पनि हुन्छ भन्दै सत्यनिरूपणमा त पूर्ण रूपेण भागभण्डा देखियो प्रतिपक्षको पनि। अब भनौँ न्यायाधीश नियुक्ति, संवैधानिक परिषदका नियुक्तिहरू, न्याय परिषद, यी जम्मैमा यसरी देखिरहँदाखेरि यो सहज भइराखेको सत्तापक्षलाई हो अथवा सत्तापक्ष हावी भयो, प्रतिपक्ष साँच्चै निरीह भयो, अथवा प्रतिपक्षको रणनीति नै यही हो, अहिलेको अवस्था यही चाहिन्छ भन्ने हो? मेरो विचारमा चाहिँ उहाँहरू दुवै पक्ष मिलेर यो प्रजातन्त्रको खिल्ली उडाइराख्नु भएको छ। अहिले चाहिँ तपाईँको बाहिर पनि इन्टरनेसनली पनि तपाईँको डेमोक्रेसी चाहिँ कमजोर हुँदै गएको छ, खास गरेर लिबरल डेमोक्रेसी चाहिँ धेरै कमजोर हुन पुग्यो भन्ने खालको जुन कुरा आछ, त्यही कुरामा तपाईँको चाहिँ कसरी कमजोर हुँदो रहेछ भन्ने कुराको नमुना चाहिँ हामी कहाँ पेश भए जस्तो देखिन्छ। अनि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, प्रजातन्त्रको खिल्ली उडाइराख्नु भएको छ भनेको प्रजातन्त्रमा सत्ता पक्ष हुन्छ, दरिलो प्रतिपक्ष हुन्छ, साथ दिनुपर्ने ठाउँमा साथ दिन्छ, जहाँ रणनीतिक रूपमा आलोचनात्मक भएर उभिनु पर्ने त्यहाँ उभिन्छ। हजुर, त्यो सत्ता पक्षले पनि गरिरहेको छैन, प्रतिपक्षले गरिरहेको छैन, दुवै मिलेर प्रजातन्त्रको खिल्ली उडाइराख्नु छ। होइन, जस्तो तपाईँ के हुन्छ भन्नुहुन्छ भने मतलब बहुमतको सरकार जुन अघि तपाईँले पहिले सुरुमा कुराकानी गर्नु, बहुमतको सरकार आइसकेपछि बहुमतको सरकारको आफ्नो नीति हुन्छ, बहुमतको सरकारको आफ्नो कार्यक्रमहरू हुन्छ। बहुमतको सरकारले त्यस अनुसार नीति र कार्यक्रम अनुसार बजेट पेश गर्छ र त्यो नीति र कार्यक्रम पनि उसले बोकेको सिद्धान्तको आधारमा हुने बनाउँछ, होइन। तर अब अहिले आएर के देखिन्छ भन्नुहुन्छ भने हामी खास गरेर 1992 पछाडि, 1992 पछाडि भनेको बहुदल आउने लगतै पछाडि जुन सरकार निर्वाचित भएर आयो, त्यस पछाडिको हाम्रो पोलिसीमा कुनै चेन्ज आएको छैन। हाम्रो इकोनोमिक पोलिसीमा हामीले केही सर्टेन कुराहरू चेन्ज गर्यौँ, फ्रेममा चेन्ज गर्यौँ। जस्तो हामी कहाँ अहिले सङ्घीय व्यवस्था छ भनेर भन्छौँ हामीले, होइन। तर प्रजातान्त्रिक प्रणालीको नै बाटोमा हामी गइराखेका छौँ। यद्यपि के हो भन्दाखेरि हाम्रो यो जुन हामी अहिलेसम्म जहाँसम्म आइपुगेका छौँ, यहाँ आइपुग्दाखेरिका दुईवटा अप्ठ्याराहरू त देखिए नि। एउटा के अप्ठ्यारो देखियो भन्नुहुन्छ भने हाम्रो 1/3 जनसङ्ख्या बाहिर छ र बाहिर काम गर्न जान्छ। त्यसले हाम्रो तपाईँको चाहिँ इकोनोमीका सबै कम्पोनेन्टहरू, सबै भेराइबल्सहरू, खास गरेर तपाईँको चाहिँ नि सोसियो इकोनोमिक भेराइबल्स भनेर जुन हामी भन्छौँ, त्यो भेराइबल्सहरू चाहिँ एक पछाडि अर्को कमजोर हुँदै गएका छन्। जस्तो कृषि काम नलाग्ने हुँदै गएको छ। हामी कहाँ उद्योग तपाईँको कुनै बेला 16%सम्म पुगेको थियो, अहिले अब 6%, 5%मा झरेको छ उद्योग, होइन। अब त्यस्तै तपाईँको चाहिँ नि मतलब पर्यटनको कुरा, बिजुलीको कुरा, केही सर्टेन कुराहरू राम्रा पनि भएको छन्, तर ऋणको भार सबभन्दा धेरै बढेर गएको पनि छ, होइन। हामी कहाँ तपाईँको छ भने लगभग अहिले चाहिँ 34-35% हामी जिडिपीको भाग चाहिँ ऋणमा छौँ हामी। भन्नाले तपाईँको चाहिँ कुनै गतिलो कुरा त भइराखेको छैन। हाम्रो शिक्षा कमजोर भयो, हाम्रो स्वास्थ्य कमजोर भयो, हामी सामान्य मानिसलाई तपाईँको चाहिँ नि अब धेरै जीवन जिउनलाई कठिनाइ भएको छ, इन्फ्लेसन बढेर गएको छ। अब यसमा दुईटा प्रश्न, एउटा मैले कहाँ जोड्छु भने यही सरकार हो, अब विधेयकहरू जसरी सिरिज अफ लाइनमा विधेयकहरू चाहिँ यसको सडकमा विरोध भइराखेको छ, होइन। त्यसमा मिडिया विधेयकदेखि अभिव्यक्ति स्वतन्त्रदेखि जम्मै विधेयकहरू कहीँ न कहीँ कुनै न कुनै क्लजमा सरकारले आफूलाई स्वेच्छाचारी बनाउन खोज्यो भन्ने आलोचना छ। एउटा यतापट्टिको कुरो यसले यो पाटोमा छ। अर्को तपाईँले औल्याउँदै गर्नुभएको पाटोमा चाहिँ सरकार के भन्छ भने पछिल्लो 3 वर्षमा चाहिँ ग्रोथ भयो,
इकोनोमिक ग्रोथ भयो, हामी डबल डिजिट जुन ग्रोथको लक्ष्यले त्यो ग्रोथको लागि 7% 8%सम्म पुगेर अब हामी बढ्दै गएका छौँ भनेर ऊ उपलब्धिहरू मात्रै गिन्ती गराइराखेको छ जनतालाई के। तर त्यसलाई यसरी पनि हेर्नुपर्छ विजयजी। जस्तो कस्तो भन्नुहुन्छ भने हामी चाहिँ ठ्याक्कै बहुदल आउनुभन्दा अगाडि हजुर हाम्रोमा त्यो जिनी कफिसियन्ट भनेर भन्छ हामीले, त्यो चाहिँ अर्थशास्त्रमा प्रयोग हुने शब्द हो। त्यो जिनी कफिसियन्ट भनेको के हो भन्दाखेरि त्यो चाहिँ त्यो मार्जिनली जति कम हुँदै जान्छ त्यो कम हुनुको अर्थ भनेको इक्वालिटीतिर छौँ भन्ने हुन्छ। हामी 28मा थियौँ भनेको बहुदल आउनुभन्दा अगाडि, आजभन्दा 30 वर्ष अगाडि कुरा 0.028 थियो। अनि हामी 92मा आइपुग्दाखेरि त्यो 0.31मा उकासियो। अनि त्यसपछि हामीले तपाईँको चाहिँ मतलब जब 95-96मा आइपुग्यौँ हामीले एनालाइसिस सर्वे भनेर गऱ्यौँ, नेसनल लिभिङ सर्वे। त्यो चाहिँ 95-96मा त्यो बेला आइपुग्दाखेरि तपाईँको चाहिँ त्यो बतासियो, तपाईँको चाहिँ झन् 0.038 भयो। अनि त्यसपछि आएर तपाईँको चाहिँ यो जुन 62-63को जनआन्दोलन हुँदाखेरि वा आन्दोलन हुनुपर्ने जुन बेला आएको थियो होइन, त्यो बेलामा हेर्नु भने तपाईँको चाहिँ 0.41 भएको थियो, 0.041। अहिले 0.49 भएको छ। यो भनेको कस्तो भन्नुहुन्छ भने 10% मान्छेको हातमा राष्ट्रिय सम्पत्तिको 50% हिस्सा छ, 49% हिस्सा भयो र बाँकी अरूको 50%को चाहिँ 50% हो भन्ने। यो पर्सेन्ट चाहिँ खासमा घट्दै जानुपर्ने, अघि तपाईँले भन्नु अब घट्दै जानुपर्ने हो। यसले तपाईँको चाहिँ ग्रोथ त भएको छ, ग्रोथको हिसाब पनि आछ होइन, तर ग्रोथको हिसाब गर्दाखेरि त्यसले थोरै मान्छेको हातमा मात्रै पैसा गएछ भन्ने कुरा देखाउँछ यसले, त्यो जिनी कफिसियन्ट होइन। त्यसले तपाईँको चाहिँ असमान भनेपछि एउटा कुरा के अरे ग्रोथ भएको सत्य हो होइन, त्यो पनि भनौँ न यही अहिले भर्खरको पर्सेन्टेज ग्रोथ भएको सत्य हो, तर त्यसले जुन वितरण गरेर जुन राज्य भन्न के भन्छ लोक कल्याणकारी राज्य भन्नु त्यो एक्सट्रिममा त नजाऊ, तर राज्यले गर्नुपर्ने जुन वितरणमा समान भएर सबैको जीवन स्तर उस्किनु पर्ने त्यहाँ चाहिँ समस्या छ। यो चाहिँ बढ्दो क्रममा छ, अघि भर्खरको तथ्याङ्कले पनि देखायो। हजुर, यो बढ्दो क्रममा छ। यो चाहिँ मैले जुन मतलब 0.49 भनेर जुन 0.049 भनेर जुन भने त्यो 2019 को फेब्रुअरीको, आज हामी 2020 को फेब्रुअरीको छेउछाउमा कुरा गर्दैछौँ होइन, 1 वर्ष अगाडिको। अब पछिल्लो तथ्याङ्क आएको छैन। तर अब अर्को एउटा कुरा के भन्दाखेरि हाम्रो ग्रोथ चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो यो चाहिँ नि अस्तिको भैँचालो पछाडिको ग्रोथ हो त्यो, जसमा तपाईँको 0.7%मा झरेका थियौँ हामी। अनि त्यसलाई नै आधार बनाएर हामी अहिले चाहिँ नि 7% 8%का कुरा गरिरहेछौँ। तर रियलमा तपाईँको चाहिँ नि रियल जुन प्राइस हो त्यो 2011-10 को हिसाब किताबबाट गर्ने हो भने हामीसँग त्यो ग्रोथ होइन। अर्को चाहिँ इन्फ्लेसनको कुरा गर्नु पर्यो, मुद्रास्फीति। मुद्रास्फीतिलाई समायोजन गरेर ग्रोथ हो कि मुद्रास्फीतिलाई समायोजन नगरिकन ग्रोथ हो होइन। हामी कहाँ मुद्रास्फीतिलाई समायोजन गरेर गरिएको ग्रोथ होइन। त्यस कारणले गर्दाखेरि त्यो ग्रोथको कथा पनि अलमलिदो छ, विश्लेषणै गर्नुपर्ने खालको छ होइन। र अर्को दोस्रो कुरा चाहिँ तपाईँको यो चाहिँ असमानता असाध्यै धेरै निम्ति आउँदैछ। यो असमानता निम्ति आउने कुराहरूले तपाईँको चाहिँ धेरै ठुलो समस्या आउँछ। अब यो असमानता मैले जान्न चाहेको चाहिँ वर्ल्डमा यही खालको ट्रेन्ड आइराखेको छ, त्यसका नेपाल पनि त्यतै गयो, अथवा हामीले नीतिगत रूपमा होइन अनि त्यस पछाडि पोलिसीगत रूपमा डिपार्चर गर्ने बारेमा कहीँ अलमल्यौँ जसले गर्दा हामी चाहिँ यो भुमरीमा फसिरहेका छौँ भन्ने हो होइन। हामीले कपी गऱ्यौँ, हामीले तपाईँको छैन पश्चिमा मुलुकहरूको क्राइसिसबाट सिकेनौँ, हामीले उनीहरूको कपी गऱ्यौँ। जस्तो हामी तपाईँको चाहिँ हामीले पोलिसी डिपार्चर गर्दाखेरि चाहिँ अनेस्टी पनि अप्नाउनु पर्थ्यो। अब अनेस्टी के हो भन्दाखेरि जस्तो म तपाईँ व्यापारी छु, म चाहिँ राष्ट्रिय व्यापारी हुने, राष्ट्रिय उद्योगपति हुने, मेरा 2-4वटा छोरा जुन छन् ती चाहिँ जम्मै तपाईँको चाहिँ एनआरएन हुने होइन। यहाँ मैले जति कमाउँछु त्यो बाहिर लैजाने। अब म नेता भएँ मानिनुहोस्, अनि मेरा छोराछोरी तपाईँको अस्ट्रेलिया युरोप बस्छन् वा अमेरिका बस्छन्, एउटा फ्ल्याट किनिदिँदाखेरि तपाईँको चाहिँ के जान्छ भनेर म यहाँ चाहिँ तपाईँको फ्ल्याट किनिदिनेमा जान्छु, अनि म तपाईँको छोराछोरी उतै बस्छन्, अनि जब क्राइसिस हुन्छ म पनि भाग्छु त्यहाँ होइन। यो तपाईँको चाहिँ हाम्रो अहिलेको बेसिक तपाईँको चाहिँ नर्म्स जस्तो बस्दै गएको छ
ट्रेन्डको रूपमा ट्रेन्डको रूपबाट हाम्रा उद्योगपतिको कुरा हेर्नुहुन्छ भने पनि हाम्रा तपाईँको छ भने मतलब Political leadership पनि। पोलिसी बनाउने लिडरसिपको कुरा पनि यसले तपाईँको छ भने हाम्रा पोलिसीहरू निर्माण हुँदाखेरि जनतालाई केन्द्रमा राखेर होइन कि आफूलाई केन्द्रमा राखेर वा आफ्नो समूह ग्रुपलाई केन्द्रमा राखेर यो कामहरू भइरहेको छ। अब दुईटा कुरा गर्छु त्यसो हुँदाखेरि मैले मेरो अघिको कानुनको सिरिजको प्रश्न बाँकी नै छ है। अर्को दुईटा कुरा के गर्छु भने अहिले पछिल्लो मन्त्री परिषद पुनर्गठन पछाडि बाहिर निस्किनु भएका मन्त्रीहरू होइन अझ बाहिर मिडियामै बोल्नु भएको थम्माया थापाको भोइसलाई हामीले अहिले कोट गर्ने उहाँले के भन्नुभएको छ भने मैले मेरा एजेन्डा बताउनको लागि प्रधानमन्त्रीलाई भेट्नै पाइनँ, क्याबिनेटको एउटा मन्त्रीले प्रधानमन्त्रीलाई भेट्न पाएन भन्ने कुरा गर्नुभएको छ उहाँले। त्यो कुरालाई जस्ताको तस्तै ओन गर्ने हो भने प्रधानमन्त्री फेरि सुतेर त बस्नु भएको छैन, व्यस्त हुन्छ भने कसलाई भेटिराख्नु भएको छ भन्दा हामी पछिल्लो 8-10 वर्षदेखि क्रोनी क्यापिटलिजमको कुरा हामी एकदम गरिरहेछौँ। सरकार जो होस्, ए होस् बी होस्, ए दलको होस् बी दलको होस्, यो बिचौलियाको चक्करमा यो खालको चक्करमा चाहिँ उनीहरूको घेराबन्दीमा पर्यो। उनीहरूले आफ्नो लागि स्वार्थ अनुरूप उनीहरूले संसदमा पनि पैसा तिरेर हुन्छ कि पार्टी रिजाएर हुन्छ स्थान बनाए, अनि के भन्छ पोलिसी निर्माण गर्ने ठाउँमा पनि स्थान बनाए, सरकारमा पनि स्थान बनाएर आफूलाई हुने खालको पोलिसी निर्माण गर्न उनीहरूले सहज गरे, अप्ठ्यारो हुने खालको पोलिसी निर्माणमा अप्ठ्यारो पारे भन्नेमा जस्तै स्वास्थ्यमा, शिक्षामा, ब्याङ्कमा जति पनि छन् अथवा यो घर जग्गाकै कुरामा सबैमा उनीहरूको प्रभाव देखाउनाले सरकार त्यो घेराबन्दीमा पर्यो भनेर हामी पछिल्लो 8-10 वर्षदेखि भनिरहेका छौँ। फेरि अहिले केपी ओली आएर घेरामा परे होइन, नेकपा आएर घेरामा पऱ्यो, विगतदेखि नै विगतका पनि अरू पार्टीका छन् त्यसरी आए भन्ने भएको छ। यो हाम्रो समस्या हो। यो एउटा पाटो मात्रै हो। समस्याको पाटो चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने जस्तो मैले पहिले पनि भन्ने गरेको थिएँ, एउटा हामीसँग तपाईँको चाहिँ नि सबभन्दा पहिले आइडियाजको लेभलमा कुरा हुन्छ। हामी विचार निर्माण गर्छौँ। विचार निर्माण गर्दाखेरि त्यो कुन सिद्धान्तसँग जोडिन्छ भन्ने खालको कुरालाई सोध्छौँ। अनि त्यो विचार निर्माण त्यो चाहिँ नि मतलब सिद्धान्तसँग जोडिएपछि त्यसलाई हामी तपाईँको एउटा आचार संहिता वा प्रोग्रामको रूपबाट तयार गर्छौँ। अनि त्यो प्रोग्रामलाई इम्प्लिमेन्ट गर्नको लागि राजनीतिक दल खडा हुन्छ र त्यो राजनीतिक दल चाहिँ तपाईँको चाहिने त्यो लक्ष्य पुरा गर्नको लागि त्यसले गर्नुपर्ने स्ट्राटेजी र रणनीति र अनि त्यसपछि नियमित गर्नुपर्ने कार्यनीति उसले तयार गर्छ। त्यस आधारमा तपाईँको पार्टीहरू तयार हुँदै जाने हुन्। तर हामी कहाँ तपाईँको कस्तो हो भन्नुहुन्छ भने सिद्धान्त बनाउने वा निर्माण गर्ने कुरा वा सिद्धान्तसँग नजिक रहने कुरा त्यो चाहिँ गफ मात्रै भयो, देखाउने मात्रै भयो। त्यो अनुसार कार्यान्वयन गर्ने कुरा भएन। एउटा जब तपाईँको पोलिटिकल पार्टीहरू चाहिँ राजनीतिक दलहरू चाहिँ जब तपाईँको सिद्धान्तविहीन हुँदै जान्छन् उनीहरूले तपाईँको चाहिँ डे टु डे कामका लागि छान्नुपर्ने हुन्छ। उसँग रणनीति रहँदैन, उसँग कार्यनीति मात्रै रहन्छ र ऊ दैनन्दिन कुरामा अल्मलिन्छ र दैनन्दिन कुराको लागि काम गर्नुपर्ने हुन्छ। एउटा यो पाटोमा जाने बित्तिकै उसको खास रणनीति वा समाजलाई यो परिवर्तन गर्छु भन्ने कुरा बाँकी रहँदैन। अहिले तपाईँले नेकपाको सरकारको गतिविधि हेर्नु हो भने ऊ त एउटा त सिद्धान्त नै उसको के थियो भन्ने बारेमा अलमल छ। त्यसपछि उसले जे सिद्धान्त अपनाएर म यो गर्छु भनेर उसले चाहिँ 2 वर्ष अगाडि घोषणापत्र जुन लेख्यो त्यसमा तपाईँको चाहिँ ऊ 1% पनि त्यहाँ हिँडेको छैन भनेपछि कहाँ अलमल्यो भन्दाखेरि त्यसमा अलमल्यो। अब यस्तो अलमल हुनुको पछाडिले नै तपाईँले भने जस्तो सोसाइटी निर्माण हुन्छ होइन। त्यो सोसाइटी निर्माण हुने भनेको चाहिँ दैनन्दिन कामका लागि, दैनन्दिन नाफाको लागि, दैनन्दिन तपाईँको चाहिँ काहीँ केही गर्नको लागि तपाईँको चाहिँ त्यो एउटा ग्रुप सेलेबल ग्रुपहरू चाहिँ हाबी हुन्छ। जब तपाईँको नेता खोक्रो हुन्छ वा तपाईँको नीति निर्माता खोक्रो हुन्छ, उसँग तपाईँको कुनै काम कारबाही गर्ने तपाईँको चाहिँ मतलब कुनै कार्यनीति रणनीति हुँदैन, त्यसपछि तपाईँको चाहिँ उसले त्यस्तै मान्छेहरूको वरिपरि झुन्न हुनुपर्ने हुन्छ। त्यही 49% को झुन्डमा जाने भयो। अब त्यसमा तपाईँको त्यो फेरि हाम्रोमा यो अहिलेदेखि होइन, हामीले खोजेको डिपार्चर तपाईँको यो अहिलेदेखि होइन। जस्तो तपाईँले सेतोबाग पढ्नु भने देख्नुहुन्छ होइन, जङ्गबहादुरको छोरा कहाँ तपाईँको चाहिँ नारा लगाइराखेकाहरू रणदेव मर्यो भन्ने बित्तिकै तपाईँको चाहिँ उसकोमा वीर शमशेरकोमा चाहिँ पुगे भन्ने छ नि हो। अहिले हामी कहाँ पनि त्यस्तै हो। अहिले मतलब हिजो गिरिजाप्रसाद कोइरालाको वरिपरि घुम्नेहरू पछाडि शेरबहादुर कहाँ पुगे, शेरबहादुरको वरिपरि घुम्नेहरू कहिले माधव नेपाल कहाँ पुगे, कहिले तपाईँको केपी ओली कहाँ पुग्छन्, कहिले प्रचण्ड कहाँ पुग्छन्, यिनी नै हुन् घुम्ने व्यक्ति तिनै हुन्। त्यस कारणले गर्दाखेरि तपाईँको हामी कहाँ यो डिपार्चर खोजेको त हामीले
सैद्धान्तिक रूपबाट कार्यक्रमिक रूपबाट हो हो होइन। नेपालका समस्याहरू के हुन्, हाम्रो अहिले भू राजनीतिक समस्या के हो, हाम्रो अहिलेको तपाईँको चाहिँ हामीले गर्नुपर्ने, हामीले प्रतिस्पर्धा गर्नुपर्ने के हुन्, हामीले तपाईँको चाहिँ मतलब चीन वा भारतसँग वा अमेरिकासँग गर्नुपर्ने व्यवहारमा खास गरेर हाम्रो चाहिँ तपाईँको रणनीतिक वा पारस्परिक लाभको कुरा वा मतलब प्रतिस्पर्धी लाभको कुरा कहाँबाट प्राप्त गर्न सक्छौँ, हाम्रो कुन क्षमता निर्माण गरेर गर्न सक्छौँ, यो बारेमा हामीसँग तपाईँको कुनै रणनीति छैन। अब म आउँ अघिको मैले भनेको यो सरकार यसरी के भन्छ प्रतिपक्षविहीन सत्तापक्ष भइसकेपछि उसले ल्याइराखेका गरिराखेका कामहरूको वाच कसले गर्ने? अब कि चाहिँ एब्सोल्युटली ठिक छ भन्नु पर्यो, ठिक छैन भन्ने बित्तिकै अब कसले बोलिदिने? अब बोलेको भरमा चाहिँ जेल जाने उदाहरणहरू निस्किन थाल्यो हाम्रै उसमा, जहाँ कि अभिव्यक्ति स्वतन्त्रता प्री सेन्सरसिप मान्य छैन। यदि उसले गलत शब्द जाल केही प्रयोग गरेको छ अभिव्यक्ति छ भने त्यसलाई त्यसै गरी के अरे कारवाही गर्ने कानुन छ, जेल चाहिँ छैन। तर हामी त्यो स्थितिमा पुगिरहेका छौँ। अब यो सिरिज अफ विधेयकहरू अथवा सरकारका काम कारवाहीहरूमा प्रतिपक्ष पनि देखिएन होइन, अथवा प्रतिपक्ष भन्दा पछिको प्रतिपक्षहरू पनि देखिएनन्, कुनै पनि दल देखेन भने अब यो कसले बोल्ने, कसले गरिदिने? यसको यस्तो हुन्छ जस्तो लाग्छ विजयजी, अहिले तपाईँको चाहिँ संसारभरि नै हामीले अब हामी कहाँ यो जुन तपाईँले भन्नुभयो होइन, यो हामी कहाँ मात्रै होइन, तपाईँ छिमेकी इन्डियामा पनि त्यो समस्या हो। अब जस्तो तपाईँको चाहिँ कङ्ग्रेस आएको पोजिसन चाहिँ नेपाली कङ्ग्रेस जस्तै नै हो वर्तमान हाम्रो नेपालको नेपाली कङ्ग्रेस जस्तै नै हो। अनि त्यस्तै कुरा तपाईँको यो चाहिँ 2011 को मिश्रमा पनि भएको थियो। होस्नी मुबारक थिए र उनीभन्दा बाहेक अर्को कोही पनि थिएन होइन। तपाईँको चाहिँ मतलब चिलेमा यो पिनोचे भन्ने चाहिँ हट्यो होइन, सैनिक शासक हटिसकेपछि तपाईँको डेमोक्रेसी आयो, सोसियलिस्ट पार्टीले जिते, तर त्यसले पनि केही काम गरेन। त्यसपछि फेरि कन्जर्भेटिभ आए, फेरि सोसियलिस्ट आए, फेरि अहिले कन्जर्भेटिभ आउँदाखेरि अस्ति चाहिँ तपाईँको ठुलो आन्दोलन हो अक्टोबरमा, र अहिले पनि त्यो तुस बाँकी छ, अझै पनि तपाईँको चाहिँ चलिरहेछ होइन। यही कुरा तपाईँको भेनेजुएलामा, यही कुरा तपाईँको चाहिँ मतलब अरू ठाउँहरूमा पनि चलिरहेछ। यसको अर्थ भनेको के भन्नुहुन्छ भने जब तपाईँको पोलिटिकल पार्टीहरूले फङ्सन गर्न छोड्छन् मान्छे आफै उठ्नुपर्ने हुन्छ, र त्यो तपाईँको चाहिँ झिलको कहाँबाट सुरु हुन्छ र कहाँबाट खतम हुन्छ, कहाँ खतम हुन्छ भन्ने कुराको टुङ्गो हुँदैन। होस्नी बाबा त लग्यो नि त होइन, कोही नेता थिएनन्, कोही पार्टी थिएन अगुवा होइन, तर तपाईँको चाहिँ सोसियल मिडियाले लग्यो। हामी कहाँ जुन अघि मैले जुन भने जस्तो कि हामी कहाँ जुन इनइक्वालिटी बढेर गएको छ, असमानता बढेर गएको छ, बेरोजगारी बढेर गएको छ, र तपाईँको चाहिँ बाहिर यदि तपाईँको बस्न नसक्ने अवस्था बन्यो होइन, जस्तो मलेसियामा अहिले एउटा निकै ठुलो क्राइसिस आउँदैछ होइन, इरानमा ठुलो क्राइसिस आइरहेछ, इरानमा झगडा भयो आदि इत्यादि भयो भने हामी कहाँ झन्डै 25 लाख मान्छेहरूलाई हामीले इभ्याकुएट गरेर लिएर आउनुपर्छ। हामी कहाँ त ट्रेन त बिग्रिसक्यो, हामी कहाँ एग्रिकल्चरमा कहीँ सुधार छैन होइन, हामीसँग औद्योगिकरण छैन, हामीले कहाँ लगेर राख्ने भन्ने खालको कुरा छैन। मान्छे जब तपाईँको सडकमा भोकै पर्नुपर्ने स्थिति आउँछ त्यसपछि उसले विद्रोह बोल्छ, त्यस्तो अवस्था आउनसक्छ। त्यसलाई तपाईँको चाहिँ कसले गाइड गर्छ, को मान्छे आएर गाइड गर्ने हो, कसका कुरा हुने हो, त्यो एडक्टिजममा जान सक्छ, र त्यो सस्टेन हुन नसक्ने सक्ने दुइटै पनि हुनसक्छ। त्यो अकस्मात आउन सक्ने सम्भावनाहरू चुनौतीहरू तपाईँको चाहिँ हुनसक्छन्। जब तपाईँको प्रतिपक्ष कमजोर हुन्छ, जब तपाईँको पोलिटिकल पार्टीहरू कमजोर हुन्छन् वा पोलिटिकल पार्टीभित्रै तपाईँको चाहिँ आन्तरिक छलफल र बहस गर्न सक्ने ताकतहरू कमजोर हुँदै जान्छन्, त्यसपछि तपाईँको भुते हुँदै जान्छ सोसाइटी। अब मैले किन भनेको भने जस्तै 2 दिन अगाडि मात्रै 3 जना शीर्ष नेताहरू शेरबहादुर देउवा, प्रचण्ड र प्रधानमन्त्री केपी ओली बीच एउटा बैठक भयो बालुवाटारमा। त्यहाँ चाहिँ उहाँले प्रधानमन्त्रीले पनि आश्वासन दिनुभयो, शेरबहादुरजीले पनि मान्नुभयो, सबैमा मिलाएर जाने, मिलेर जाने, अनि भागभण्डाको राजनीतिलाई प्रश्रय दिने भन्ने खालको भइसकेपछि सरकारले गरेको गलत कामको त अब नैतिक बल त भएन शेरबहादुरजीसँग बोल्नलाई, त्यो त देखिएन। होइन, उहाँसँग त पहिले पनि थिएन नि, अब त झन् नहुने भयो। त्यसो भइसक्यो। अब फेरि त्यसपछि चाहिँ त्यही शेरबहादुरजी ठिक हुनु भएन भनेर पार्टीभित्रै अलि विपक्षीको जस्तो हिसाबले चाहिँ राजनीति गरिराख्नु भएको रामचन्द्र पौडेलजी पनि त्यो विषयमा बोल्नु भएन। उहाँ पनि कहिले प्रचण्डकोमा पुगेर कहाँ पुगेर उपसभामुख माग्दै हिँड्नु भएको छ। उहाँहरूको स्थिति त्यस्तो देखिया छ होइन, त्यो खालको स्थिति छ। अब यो अनि यतापट्टि अब एउटा विषय एमसिसीको विषय छ। एमसिसीको विषयमा चाहिँ
सत्ता पक्षभित्रै प्रतिपक्ष जस्तो दुईटा खेमा भएर एकदम एक्सट्रिममा बोलेका छन्। सामान्य आलोचना मात्रै होइन, रचनात्मकको त कुरै छोडिदियो, एक्सट्रिममा बोलिरहेका छन्। भनेपछि सरकारले ल्याएको एजेन्डामा दलभित्रै यो खालको स्थिति छ। प्रतिपक्षले बोलिदिनु पर्ने अब सत्ता पक्षभित्र भाग खोज्दै हिँडेको छ। राज्यपालले भाग खोज्यो, कसले खोज्यो, मैले अघि भने यो समग्रमा अघि तपाईँले विश्लेषण गर्ने जब पोलिटिकल पार्टीहरू कमजोर हुन्छन् भन्ने हुनुहुन्छ नि, यो त्यो बाटोतिर हिँडिरहेको हो भन्ने सङ्केत हो कि होइन? सङ्केत होइन, यो त प्रश्न देखिने कुरा हो। जस्तो तपाईँको चाहिँ नि मतलब नेपाली काङ्ग्रेसले वाइड बडीको कुरा उठ्ने बित्तिकै ऊ चुलुम्म होइन, उसले आफ्नो मुन्टो चाहिँ नि सुतुरमुरो जस्तो गर्यो होइन, नथापा जस्तो गर्यो। अब यसको अर्थ भने त उसले भाग भन्न पाएको थियो भन्ने कुरा हो होइन। सत्ता पक्षकै मान्छेहरूले पनि तपाईँको चाहिँ जति कुराहरू उठाउनु पर्थ्यो त्यही भित्र पनि होइन, जस्तो त्यो त तपाईँको चाहिँ संसदीय दलको कार्यालयको कुरा मात्रै भएन नि, पार्लियामेन्टभित्रैको कुरा थियो होइन। लेखा समितिले त आफ्ना कुराहरू ल्याएको थियो नि, अर्को दुईवटा समितिले हेरेको थियो पार्लियामेन्टको। त्यो अब त्यो बारेमा कुराकानीहरू केही पनि भएन। अब म यसमै थपौँ, सरकारले पनि एउटा समिति गठन गर्छु भन्यो, त्यो गठन गर्यो, त्यसलाई नियुक्ति पत्र के भन्छ त्यसलाई नदिकनै त्यतिकै त्यो म्यादै सिद्ध्यायो होइन। भनेपछि सत्ता पक्ष प्रतिपक्ष त मिलेर एउटै बाटोमा हिँडिरहेको छ। यसको परिणाम अब कहाँ भन्नेमा त अघि तपाईँले व्याख्या गर्नुभयो कि अब जब जनताले चाहिँ कहीँ पनि बाटो देख्दैन त्यसपछि निस्किने झिल्कोले कहाँ गएर के हिट गर्छ भन्ने कुरा भन्न सकिँदैन होइन। अहिले त तपाईँको छैन, जस्तो यही अहिले एमसिसीको कुराहरू आए, म त के सोच्थेँ भन्नुहुन्छ भने जस्तो एमसिसी यो त ट्रान्सपरेन्सीको कुरा हो। जस्तो तपाईँलाई भनौँ न, हामी कहाँ यो चाहिँ 2004 को कथा धेरै मान्छेले भनिसके, किन त्यो 2004 मा एमसिसी बन्यो होइन। तर हामी कहाँ तपाईँको चाहिँ 2014 मा एउटा अमेरिकन एम्बेसी नै लागेर एउटा तपाईँको चाहिँ हामी कहाँ एउटा प्रतिवेदन आयो। त्यो प्रतिवेदनले तपाईँको त्यो फाइन्डिङ गर्यो हामी कहाँ के अप्ठ्यारो छ, के गाह्रो छ भनेर। तर एमसिसी नै लागू गर्ने गरी तपाईँको चाहिँ त्यो चाहिँ प्रतिवेदन मतलब हाम्रो इकोनोमिक सर्वे चाहिँ गरे, त्यो इकोनोमिक सर्वे गरे रहेछ भन्ने खालको कुरा तपाईँको यतिखेर आएर मात्रै उजागर हो भन्नाले तपाईँको चाहिँ नि मतलब अहिले जो मान्छेहरूले ओकालत गरी हिँड्ने छन् ती मान्छेहरूले त्यो बेला नै तपाईँको हामी यो ढाँचाबाट यो फ्रेमका लागि यो कामका लागि गरे हो भन्दाखेरि के बिग्रिन्थ्यो र? गर्नु चाहिँ गरेसँगै गरे होइन। अब हेर्नुहोस् यो हामीसँग समस्या कस्तो भन्नुहुन्छ भने हामी कहाँ पोलिसी मेकर नेता वा तपाईँको बुद्धिजीवी कथित बुद्धिजीवीहरू र तपाईँको चाहिँ नि यो ब्युरोक्रेसी, यी तीनटा जुन तह छन् त्यो तीनटा तह, एउटा इलेक्टेड एउटा नन इलेक्टेड र अर्को ब्युरोक्रेट होइन, यी तीनटा ग्रुपले तपाईँको चाहिँ यति धेरै मनिपुलेट गरे हामी कहाँ कन्फ्युजन मात्रै क्रिएट गरिदिन्छन्। सतहमा एउटा कुरा गर्छन्, भित्र बाहिर अर्कै कुराकानी गर्छन्। मैले पनि एउटा एमसिसीको बारेमा लेखेँ, 31 जनाले लेखेपछि लेखेको हो मैले। किन भन्नुहुन्छ भने त्यो वास्तवमा हो के त भन्ने कुराको लागि पनि गर्न पर्यो होइन। अब यसमा मेरो त्यो हो के त भन्ने प्रश्न पनि छ होइन। अब अहिले भनौँ नयाँ सभामुख आउनु भएको छ संसदमा होइन, उहाँको बारेमा ह्युमन राइटको विषयले गरिरहेको विरोध आन्दोलन अदालततिर छ। अब ठिक छ, अदालतले के गर्छ, सडकमा आन्दोलन चाहिँ एक खालको, तर उहाँले पदभार ग्रहण आज गरिसक्नु भएको छ। योभन्दा अघिल्लो सभामुखले चाहिँ असहयोग गर्नुभयो भनेर सार्वजनिक रूपमा प्रधानमन्त्री समेत बोल्नु भएको छ होइन। र लगभग हरेक चोटिको विश्लेषण एमसिसीको विश्लेषण गर्दा कहीँ न कहीँ कृष्णबहादुर महराजी जोडिनुहुन्छ कि यसमा अलिकति असहयोग गरेकोले उहाँको पद गएको हो भन्ने खालको विश्लेषण गरिन्छ। अब वर्तमान नयाँ सभामुखको लाइन अप हेर्ने हो भने पनि कृष्णबहादुर महराको भन्दा साह्रै पर डेभिएट भएको होइन, उहाँहरू पूर्व माओवादी नै हो। त्यो हिसाबले अब संसदमा यो हप्ता अब जुन नयाँ अब बैठक बस्दैछ यो विषय छिर्नेवाला छ। अझ सत्ता पक्षले त बृहत छलफलको लागि भने सङ्कल्प प्रस्ताव अगाडि सारिसकेको छ। यो साँच्चै एमसिसी सहज रूपमा हाम्रो संसदबाट भने जसरी प्रधानमन्त्रीले भनिराखेको जसरी सहजै पास भइहाल्ने, अथवा प्रधानमन्त्रीको दलले विरोध गरे जसरी नहुने, अथवा प्रतिपक्षले चाहिँ हुनुपर्छ भनेर दबाब दिए जसरी सजिलै हुने, यो कुन हो? यसलाई अलिकति यसको ब्याकग्राउन्ड जानु भने जस्तो पहिलो कुरा त मैले अघि जुन भने 2014 मै तपाईँको चाहिँ नि यो जुन प्रतिवेदन आयो त्यो प्रतिवेदनले नै तपाईँको चाहिँ नि मतलब अमेरिकनहरूले नै फाइन्डिङ्स गरेर ल्यायो हो। त्यो आइसकेपछि तपाईँको यसको मकसद चाहिँ यो रहेछ भन्ने कुरा थाहा भयो। तर पछाडि अहिले आएर तपाईँको चाहिँ त्यो
त्यो 2013 चाहिँ उनीहरूले चिनियाहरूले बिआरआई सुरु गरे र त्यो बिचमा तपाईँको बिआरआई एन्टी बिआरआई र बिआरआई भन्ने खालका कुराहरू अब समानान्तर रूपबाट आयो अमेरिकनहरूले त्यसलाई विरोध गरे अहिलेसम्म इन्डिया गएको छैन होइन अनि त्यसले गर्दाखेरि इन्डिया नगएको कारणले गर्दाखेरि यिनीहरूले इन्डो पेसिफिकको कुराकानी गरे अमेरिकनहरूले किनभने इन्डियालाई समेत जोडेर त्यो गर्न सकिन्छ भनेर अहिले आएर हामी जुन ठाउँमा आइपुगेका छौँ त्यो ठाउँमा आइपुग्दाखेरि भारतले हेर्ने गरी वा भारतसँग तपाईँको सहकार्य गर्ने गरी अथवा सहमति वा सहमति लिने गरी भन्ने जुन शब्द परेको छ हाम्रो त्यो उसमा चाहिँ ड्राफ्टमा त्यो हेरेपछि चाहिँ अनि मलाई के लाग्यो भने तपाईँको चाहिँ हामी त्यो मतलब यहाँ चाहिँ नि ज्ञानेन्द्रको शाही सत्ता आइसकेपछि तपाईँको चाहिँ नि 2 पिलर र 3 पिलरको कुराहरू आएको थियो नि हो त्यो 2 पिलर हामीले चाहिँ त्यो बेला तपाईँको चाहिँ आन्दोलनकारीहरूले भनौँ न त्यो सोच के बनाएको थियो भन्दाखेरि यो चाहिँ मोरियाटी जुन छन् अमेरिकन राजदूत यिनले हामीलाई बढाले सधैँभरि हामीलाई चाहिँ अमेरिकनहरूले यिनी आँखाबाट हेऱ्यो हामीलाई डेमोक्रेटिक आँखाबाट हेरेन उसको डेमोक्रेसीको आँखाबाट पनि हेरेन भन्ने अहिले आएर ठ्याक्कै फेरि तपाईँको चाहिँ हामीलाई अमेरिकनहरूले इन्डियनहरूको सहयोग सपोर्ट गर्ने हो भने पनि इन्डियनहरूलाई सहमति बनाएर मात्रै गर्ने इन्डियन आँखाबाटै हेर्ने टुङ्गोमा पुर्याएको छ त्यो यो उसले चाहिँ त्यो गराउँछ होइन त्यो एकदम एक्सट्रिम कुरा नगर्ने हो भने तर अर्को एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जुन खालको टिमले मान्छेहरूले कुराकानी गर्छन् वा एउटा टिम छ जो तपाईँको पोलिसी मेकिङमा धेरै पहिलेदेखि 48 सालदेखि नै इन्भल्भ भएर आयो उनीहरूलाई तपाईँको चाहिँ यो एमसिसी नभइकन नहुने जस्तो उनीहरूले कुराकानी गर्छन् होइन त्यो जसरी भए पनि एक्सेप्ट गर्नुपर्छ भन्ने खालको कुरा गर्छन् यसले तपाईँको चाहिँ छिमेकीहरूमाथि ठुलो दबाब हाल्यो इभेन इन्डियनहरू हामी आइसिसीको चाहिँ मतलब यो इन्डो पेसिफिक आइपिसीको चाहिँ ऊ छैन हो भनेर भनिरहेछन् होइन त्यसको पाटो होइन किन भन्दाखेरि उनीहरूलाई तपाईँको चाहिँ चाइनिजहरूसँग पनि सम्बन्ध राम्रै राख्नु परेको छ $1 खर्ब तपाईँको बिजनेस त उनीहरू कहाँ चलिरहेको छ नि उनीहरूको बिचमा र त्यस कारणले गर्दाखेरि उनीहरू पनि कससली पाइला चलिरहेछन् इभेन मोदीले तपाईँको चाहिँ ट्रम्पको पक्षमा चाहिँ भोटै मागे हो नि र पनि होइन एउटा नेसनको हिसाबले त उनले तपाईँको त्यो कुराकानी हामी होइनौँ भनेर भनिरहेछन् अनि अहिले तपाईँको चाहिँ नि मतलब नेकपाभित्र जुन स्वर उठिरहेछ त्यसमा चाहिँ चाइनिज स्वर छैन होला भनेर कसरी कल्पना गर्नुहुन्छ पक्कै छ होइन त्यो लभिङको हिसाबले पनि हुनसक्छ वा तपाईँको स्वस्फूर्त पनि हुनसक्छ यो दुइटै कुरा हुनसक्छ यसले हामीलाई तपाईँको चाहिँ धेरै अप्ठ्यारोमा पुर्यायो र यो त्यति सजिलो छैन जसरी तपाईँको चाहिँ मतलब सङ्कल्प प्रस्ताव छलफल गरेर पास हुन्छ भन्ने हो के भन्ने प्रश्नभन्दा अगाडि अर्को एउटा प्रश्न अनि बुदागत रूपमा हो के एमसिसी भन्ने प्रश्न पनि छ मेरो त्यसकारण यो वर्तमान सभामुखको लागि कति चुनौतीपूर्ण छ कतै पदै जाने गरी चुनौतीपूर्ण त होइन महाराजीको जस्तो पदै जाने गरी त तपाईँको चाहिँ मतलब उहाँलाई महरालाई चाहिँ के अरे महरालाई चाहिँ अब जुन एउटा ठाउँ हो महिलाको केस परेर होइन तर तपाईँको चाहिँ त्यस मामलामा घुसका मामलामा तपाईँको चाहिँ अग्निजीको त्यस्तो प्रमाण छैन अहिलेसम्म अग्निजीको पनि अदालतमा मुद्दा छ होइन मुद्दा त तपाईँको चाहिँ त्यो चाहिँ अब त्यसलाई नै तपाईँको अर्को एउटा व्याख्या पनि आउँछ हामी कहाँ मानव अधिकार भनेको के संसारमा मानव अधिकारको व्याख्या कसले गर्यो संसारमा मानव अधिकारको व्याख्या तपाईँको युनाइटेड नेसनको चार्टरमा गरिएको 1948 होइन त्यसपछि त्यसमा उद्धृत गरिएको तपाईँको चाहिँ चार्टरमा के भनिएको छ भन्दाखेरि इक्वालिटी कुरा पनि छ सामान्य मान्छेले भात खान पाउने अधिकार स्वास्थ्य पाउने अधिकार शिक्षा पाउने अधिकार आवास पाउने अधिकार पनि मानव अधिकारभित्र पर्छ तर 1970 पछाडि अघोषित रूपमा त्यो मानव अधिकार खोसियो होइन अनि मान्छेले रिभोल्ट गरे रिभोल्ट गर्छन् त्यो 1917 को क्रान्ति मात्रै होइन अहिलेसम्म पछाडि भएका क्रान्तिहरू पनि त्यो रिभोल्टहरू भनेको फेरि रिभोल्टको अधिकारलाई पनि त्यही डकुमेन्टले संरक्षित गरेछ अनि त्यो रिभोल्टलाई तपाईँको रिभोल्ट हुँदाखेरि मान्छे कहाँ चाहिँ मर्दैन मान्छे कहाँ आक्रमण पर्दैन हामी कहाँ भएका आन्दोलनहरू तपाईँको त्यत्तिकै एकदम फुलमाला बर्सेर मात्रै भए हुन् हामी कहाँ मान्छे मरेनन् हामी कहाँ शहीद छैनन् हामी कहाँ घाइते छैनन् 17,000 के हो 17,000 5,000 त माओवादीले जिम्मा लियो अरू 12,000 कसले जिम्मा लिने अनि यो मानव अधिकारलाई तपाईँको चाहिँ मतलब यस्तो ढुवाङ फुक्नेहरूले एउटा के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी कसको मानव अधिकारको कुरा गरिरहेछौँ
मैले अघि जुन भने जस्तो तपाईँको चाहिँ नि 10% को हातामा 50% तपाईँको सम्पत्ति हुनु भन्नुको अर्थ भनेको आजको दिनमा होइन त्यसले त इनइक्वालिटी ल्याए बहुसङ्ख्यक मान्छेहरूलाई तपाईँको पीडामा धकेल्यो उसको शिक्षा छैन स्वास्थ्य छैन खानेकुरा छैन खानेपानी छैन बाटो हिँड्ने छैन गाडी तपाईँको चाहिँ बाटोमा हिँड्यो भने भाडा तिर्ने पैसा छैन उसको मानवाधिकार हनन भयो कि भएन अब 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 हामी मूल मुद्दामा हामी कुरा गर्दैनौँ वर्तमान सभामुखलाई कतिको च्यालेन्ज छ तर उहाँले तपाईँको चाहिँ यही दुईटा कुराहरूमा एउटा सरकारका तर्फबाट पनि च्यालेन्ज छ प्रतिपक्षमा रहेकाहरूले तपाईँको त्यो त प्रतिपक्ष नै छैन सरकार छ होइन तर पार्टीभित्रै नेकपाभित्रै अर्को एउटा ठुलो तपाईँको पङ्क्ति छ जुन पङ्क्ति तपाईँको चलायमान छ सशक्त छ र त्यसले पनि तपाईँको आफ्नो कुराहरू राख्छ अब यसमा एक दुईवटा भनौँ जस्तै अस्ति 1-1.5 हप्ता अगाडि माधव कुमार नेपालले ओपनली बोल्नुभयो एउटा सार्वजनिक कार्यक्रममा 2 दिन अघि गृहमन्त्री बोल्नुभयो सार्वजनिक कार्यक्रममा भीम रावलजी बोल्ने राख्नु छ होइन अब सबभन्दा बलियो नेकपाभित्रको सचिवालयलाई मान्ने हो भने सचिवालयभित्रै पनि त्यसमा एकमत छैन त्यसपछि केन्द्रीय स्थायी कमिटीमा जाने त्यहाँ पनि एकमत छैन अस्तिको स्थायी कमिटी बैठकमा 2 दिन अगाडि गृहमन्त्रीले बोल्नुभयो त्यही भने त मैले 2 दिन अगाडि गृहमन्त्री रामनाथ थापालाई त्यसरी यसो खालको स्थिति भइरहेको बेलामा अब म आएँ हो चाहिँ के हो एमसिसी बुदागत रूपमा गयौँ भनेदेखि जसले गर्दा हामीलाई इन्डो पेसिफिक रणनीतिसँग एकदम जोडेर हामी सिद्धि नै हाल्छौँ भन्ने एउटा एक्सट्रिम बुझाइ होइन यो आयो भनेदेखि त यो हुने बित्तिकै भोलिबाट चाहिँ अब के खस्न थाल्छ हामी एकदम समृद्धितिर पुगिहाल्छौँ भन्ने अर्को एक्सट्रिम बुझाइमा छ होइन एमसिसी तपाईँको चाहिँ मतलब त्यसका दुईवटा पक्षहरू हेर्नु जरुरी छ एउटा त्यो एमसिसी जुन ढाँचाबाट आउँछ वा ल्याइन्छ त्यसको अडिट गर्ने वा त्यसको सुनवाई हुने कमिटी चाहिँ डिफेन्स कमिटी हो त्यो जस्तो युएसएआइडीबाट हामी कहाँ जुन खर्च हुने हो त्यो अर्थ मन्त्रालयमा जान्छ त्यहाँको अर्थ मन्त्रालयले अमेरिकाको अर्थ मन्त्रालयले अडिट गर्छ हामी कहाँ तपाईँको हाम्रै अडिटर हुनुपर्छ भन्ने होइन त्यो पनि माग छ होइन हाम्रो अडिटर हुनुपर्छ भन्ने त्यो इन जेनरल कुरा हो त्यो जेनरल कुरा हो त्यसलाई कुनै फरक परेन तर कुरा के हो भन्दाखेरि त्यो चाहिँ नि मतलब एमसिसीको हकमा एमसिसीले गर्ने खर्चको हकमा त्यसको अडिटिङ गर्ने काम वा त्यो पोलिसी फर्मेसनदेखि लिएर रेस्पोन्सिबिलिटी पनि तपाईँको डिफेन्स कमिटी चाहिँ हुन्छ अमेरिकन पार्लियामेन्टको डिफेन्स कमिटी त्यस कारणले गर्दाखेरि त्यो मतलब त्यो सेनासँग जोडिएको प्रश्न होइन भन्ने कुरा होइन हो विकाससँग मात्रै भयो विकाससँग मात्रै होइन अर्थमा जान्थ्यो अर्थमा जान्थ्यो त्यसले गर्दाखेरि अर्को एउटा कुरा के हो भन्नु छ भने पहिले एसिया पेसिफिक कमान्ड भन्ने मात्रै थियो एसिया पेसिफिक कमान्ड त्यो जुन चाहिँ तपाईँको जापानमा अहिले पनि त्यो बेडासहित छ होइन उसैले हेर्थ्यो सबै कुरा तर पछिल्लो चरणमा तपाईँको शीतयुद्ध आयो यो 2008-9 पछाडि चाइनिजहरूले एउटा रणनीति बदले त्यो भनेको तपाईँको छ भने उनीहरूले सेल्फ मार्केटिङको कुरा गरे उनीहरूले सेल्फ मार्केटिङको कुरा गर्ने बित्तिकै यो मतलब 2013 देखि यो चाहिँ रोड एन्ड बेल्टको कुरा आयो अनि उनीहरूले तपाईँको चाहिँ आफैभित्र नै कन्जप्सन गर्ने जुन उनीहरूको क्षमता वृद्धि भएको छ आफूभित्र कन्जप्सन गर्ने त्यसको क्षमता बढाएर युरोपसँग जोड्ने सिल्क रोडको कन्सेप्ट त्यसरी आयो अनि त्यसै अनुसार उनीहरूले तपाईँको चाहिँ यो अफ्रिकालाई जोड्नको लागि मेरिटाइम पनि उनीहरूले सँगसँगै लिएर आए भन्नाले एसियाबाट पेसिफिक हुँदै तपाईँको हिन्द महासागर जोड्दै मलास्का द्वीपसम्म जाने होइन पश्चिम एसिया र अफ्रिकासँग जाने यो पनि उनीहरू तपाईँको चाहिँ त्यो स्ट्राटेजी बनाए त्यो स्ट्राटेजी बनाउने बित्तिकै तपाईँको चाइनिजहरूले त्यो बनाउने बित्तिकै यो त समानान्तर आयो भन्ने खालको उनीहरूलाई लाग्यो अमेरिकनहरूलाई त्यसपछि उनीहरूले तपाईँको यो इन्डो पेसिफिकको कन्सेप्टलाई उनीहरूले अगाडि ल्यायो एउटा यो होइन त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको इन्डो पेसिफिकको जुन कन्सेप्ट हो त्यसमा तपाईँको भारत अझै छैन होइन मैले अघि पनि भने अझै छैन तर उनीहरू तपाईँको चाहिँ मतलब मोदीले नै फेरि कन्टिन्यू गरिराख्यो भने हुन पनि सक्छन् किनभने उनको र तपाईँको चाहिँ मतलब ट्रम्पको अहिलेको उनीहरूको चाहिँ विचारले कुराकानीले काम गराइले त्यो मिल्छ होइन अब त्यो हिसाबले तपाईँको चाहिँ त्यो हुन सक्ने सम्भावना त्यता जोड्न सकिन्छ तर त्यो पाटो चाहिँ तपाईँको मतलब मिलिट्रीसँग नजोडिएको होइन त्यो रणनीतिसँग नजोडिएको होइन अब बाइ द वे अब हामी एउटा कुरा इस्टाब्लिस्ड भयो तपाईँको भनाइबाट के भन्दा एमसिसी र आइपिसी इन्डो पेसिफिक रणनीति बीच सम्बन्ध छ होइन त्यो आइपिसी चाहिँ तपाईँको चाहिँ उनीहरूले के गरे भन्दाखेरि यो चाहिँ कन्टेनै गर्ने हिसाबले नै हो चाइनिजहरूको इन्फ्लुएन्स चाहिँ साउथ एसियामा
साउथ इस्ट मतलब साउथ वेस्ट एसियामा र साउथ एसियामा बढ्दो छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। र अर्को आइपिसी चाहिँ पुरानो हो, यो के भन्छ पछि आएको हो नयाँ, होइन, यो एमसिसी पुरानो हो, त्यसकारण एमसिसी को कन्सेप्ट आउँदा त आइपिसी नै थिएन भन्ने जुन तर्क अथवा 10 बुँदे प्रष्टीकरण अथवा दूतावासले गर्ने पटकपटकको प्रष्टीकरण अथवा त्यसलाई नै बोकेर तर्क गर्ने कुरामा कतिको अहिले त दम छैन, किनभने त्यो पहिले नै पेसिफिक कमान्डकै अन्तर्गत थियो, पहिलेदेखि नै थियो। पेसिफिक कमान्डकै अन्तर्गत तपाईँको एमसिसी आयो। पेसिफिक कमान्डले तपाईँको अहिले चाहिँ ब्रान्च हाले मात्रै हो यो आइपिसी त। इन्डो पेसिफिक जुन स्ट्राटेजी जुन बनाएछन् आइपिएस, त्यो आइपिएस भनेको चाहिँ तपाईँको एसिया पेसिफिक स्ट्राटेजीकै पार्ट हो, ब्रान्च हो। पहिले एसिया पेसिफिकले हेर्थ्यो, अहिले त्यसलाई एउटा सानो ब्रान्च बनाएर त्यसले हेर्ने स्पेशल जोनमा स्पेसल हेर्ने बनाएको थियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको मिलिट्रीको पाटो थिएन भन्ने होइन। एउटा कुरा यो स्टार्ट। अर्को कुरा के स्टार्ट भयो भने इन्डियाको आँखाबाट हेर्ने कुरालाई, जस्तै प्रसारण लाइन जुन छ उता जानेमा, अब जब भन्न त के भने रोड र प्रसारण लाइन हेर्दा त विकासकै कुराको लागि जस्तो देखिन्छ होइन, त इन्डियासम्म जानुपर्ने भएका कारणले इन्डियाको त अनुमति त चाहियो नि भन्ने तर्क छ। तर त्यसलाई तपाईँको दुईटा पक्षबाट हेर्नु पर्यो। हामीले तपाईँको चाहिँ मतलब जस्तो हामी कहाँ यही हो, अब हामीले आफ्नो विकास रणनीति कसरी बनाउँछौँ भन्ने। हामीले बिजुली बेच्ने हो कि सेकेन्डरी प्रोडक्ट चाहिँ बेच्ने भन्ने खालको कुरा। बिजुलीलाई प्रयोग गर्दै हामीले उत्पादन गरेको बिजुलीले हामी औद्योगिकरण गरेर सेकेन्डरी गुड्स बेच्ने कि फर्स्ट ह्यान्ड र मेटेरियलै बेच्ने, एउटा यो होइन हाम्रो स्ट्राटेजी। अनि हामी तपाईँको इन्डियालाई मात्रै बेच्छौँ कि चाइनालाई पनि बेच्छौँ? टिबेट त तीन नजिकै छ, उनीहरूको पनि सर्टेज हुन्छ बिजुली, अथवा बङ्गलादेशले पनि बङ्गलादेशले मागिरहेछ होइन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विकास रणनीतिसँग त्यो जोड्ने कि नजोड्ने भन्ने कुरा हो। त्यो त छलफल त आएको छैन। हाम्रो विकास रणनीतिसँग तपाईँको चाहिँ नि यो अहिलेको चाहिँ नि एमसिसीबाट आउने जुन विद्युत प्रसारण लाइन बनाउने वा बाटो बनाउने कुरा छ त्योसँग जोडिनु पर्दैन? पर्छ। हाम्रो विकास रणनीतिको आवश्यकतामा एमसिसी जोडिन आउनुपर्ने, खास हुनुपर्ने थियो। तर अब हामीसँग के भने हामीसँग जोडिएन त्यो। हाम्रो विकास रणनीतिसँग त्यो जोडेर हेरेन, त्यसलाई अलग्गै पाटो बनाइयो। त्यो अलग्गै पाटो बनाउँदाखेरि नेपालीहरूले फाइदै लिन्छन् भन्ने के छ? त्यो त हाम्रो रणनीति त भएन नि, त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत भयो होइन। र शर्तहरू उसका धेरै धेरै अझ अब कानुन बाजियो भने पनि उसको लागु हुने भन्ने सम्मका जति पनि कुराहरू छन्, यसमा अब्जेक्सन छ होइन। त्यति मात्रै होइन, तपाईँको चाहिँ त्यसको सम्पूर्ण डिजाइन यसरी गरिएछ, त्यो डिजाइनमा हाम्रो पार्टिसिपेसन कति शङ्कास्पद छ भनेको विगत तयारी अवस्थादेखि। जस्तो तपाईँको हामीले 14 अर्ब रुपियाँ हामी लगानी गर्छौँ, 55 लगभग अहिलेको दाममा 55 अर्ब रुपियाँको त्यो कार्यक्रम हो। त्यसमा हाम्रो 14 अर्ब थपिन्छ होइन। 14 अर्ब थपिन्छ भनेपछि हाम्रो चाहिँ 14% मात्रै हिस्सा हो तपाईँको पोलिसी मेकिङमा। त्यो त कन्फर्म छैन हो। त्यस कारणले गर्दाखेरि यस्तो कन्फ्युजनहरू राख्नु हुँदैन। अब त्यसो हुँदाखेरि यो यति घनीभूत छलफल भइराख्दाखेरि चाहिँ अब यो छलफल चाहिँ अब संसदमा प्रवेश गर्दैछ नि, अब हामी जानुपर्ने वे आउट के? जस्तै अङ्कगणित मात्रै हेर्ने हो भने त हुइप सुइप धाक धम्की दाग दबाब के गरेर पास हुने स्थिति छ। जस्तै मैले अघिको जति पनि सिरिज अफ कानुनको कुरा पनि गरेँ, त्यो कानुनहरू पनि इजिली पास हुने अवस्थाहरू छ। हामीसँग दुईवटा समस्याहरू छ। त्यसैले गर्दा हाम्रो सबभन्दा पहिले त फरेन पोलिसीमै हाम्रो समस्या भयो। हामी तपाईँको चाहिँ नि मतलब एकदम हिन्दीमा एउटा उखान छ, तर त्यो उखान नभनौँ होइन। तर एउटा कुरा कस्तो भन्नुहुन्छ भन्दाखेरि हामी कहाँ समस्या भनेको अमेरिकनहरूलाई हामी बाइपास गर्न सक्दैनौँ, किनभने उसले अरेन्ज रेभोल्युसन टाइपका वा तपाईँको चाहिँ नि लिली रेभोल्युसन टाइपका मतलब एक खालको तपाईँको विद्रोह मचाइदिन सक्ने ऊ क्षमता राष्ट्र, ठुलो शक्ति राष्ट्र हो होइन। र हामी कहाँ तपाईँको चाहिँ यो गभर्मेन्टको पर्फर्मेन्स नन पर्फर्मेन्सका कारणले वा यसको कुनै तपाईँको चाहिँ गतिहीनताको कारणले गर्दाखेरि मान्छेमा जुन खालको एउटा आक्रोश फैलिएको छ, त्यो आक्रोशलाई भजाउनको लागि कुनै पनि दिन केही पनि हुन सक्ने सम्भावनाहरू छन्। र त्यस्तो भयो भने त्यो त्यही खालको ओरेन्ज रेभोल्युसन वा अरू त्यसको लागि फर्टाइल छ। यसको फेरि कारक चाहिँ सरकार, दल, नेतृत्व, ब्युरोक्रेसी सबै चिजहरू होइन। र त्यो मान्छेको विद्रोह गर्ने अधिकारलाई पनि तपाईँको चाहिँ अर्कोले एक्सप्लोइट गरिदिने हो कि भन्ने डर छ, एउटा यो। दोस्रो तपाईँको हामी छिमेकी चीनको नजिकमा छौँ र उसलाई कन्टेन गर्ने हो यो। फेरि त्यस्तो खालको कुरा उसले ठानिदियो,
उसले ठानिदियो मानिलिनुहोस् होइन। र उनीहरूको सबभन्दा ठुलो सेन्सिटिभ पार्ट भनेको टिबेट र सिङजियाङ हो। यी दुईटा पार्टमा तपाईँको खेल्नका लागि नै यो जम्मै कुराहरू गरेको हो भन्ने भयो र उसलाई त्यो लागेर तपाईँको चाहिँ उसले बोल्यो भने हो। जस्तो कि तपाईँको चाहिँ हामी कहाँ आएर तर एउटा भनिहाल्छु है यो हामी कहाँ आएर तपाईँको सी जिनपिङले तपाईँको एउटा कुरा त भन्यो नि, हड्डी चुरचुर गरिदिने कुरा, त्यो हामीसँग भन्न पर्थेन, हाम्रो प्रधानमन्त्रीलाई भन्नु पर्थेन, हो त्यो बेजिङ गएर भन्नु पर्थ्यो कि यहीँ भन्नु पर्थ्यो। यो हामीले त एनालाइसिस गरेका छैनौँ अहिलेसम्म। त्यस्तो भयो भने तपाईँको चाहिँ नि हामी त भयङ्कर ठुलो द्वन्द्वको शिकार हुन्छ नि। अफगानिस्तान मैले यसमा जोड्न खोजेको चाइनिज राजदूतले 2 हप्ता अगाडि एउटा पत्रकार सम्मेलन गरेर चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एमसिसीको विकासको यस्तो सहयोग लिन नेपाल ओपन छ, आफ्नो आवश्यकता अनुसार लिन सक्छ। होइन त्यो त उनीहरूले भन्ने कुरा हो। तर मैले अघि पनि एउटा कुरा भने नि, जस्तो अहिले तपाईँको चाहिँ भीमरावल बोलिराख्नु भएको छ, माधव नेपाल बोलिराख्नु भएको छ, वा तपाईँको चाहिँ मतलब झलनाथ खनाल बोलिराख्नु भएको छ, वा हिजो अस्ति प्रचण्ड बोल्नु हो, वा अहिले रामबहादुर थापा बोल्नु हो। भन्नुको अर्थ भनेको देव गुरुङ बोलिराख्नु रेकर्ड गराउनु भएको छ भनेपछि तपाईँको यो चान्चुन कुरा त होइन। र फेरि मैले भनेको यो फेरि यो नेकपा भित्रको गुटगत राजनीतिको भोइस मात्रै हो होइन, गुटगत को भोइस मात्रै होइन, यो सामान्य मान्छेको भोइस पनि हो। र तपाईँको चाहिँ पर्सिदेखि त सेन्ट्रल कमिटी बैठक हुँदैछ 15 गतेदेखि, र तपाईँ त्यहाँ पनि सुन्न पाउनुहुन्छ। किन भनेको भने नि जस्तै अब जति भने पनि नभने पनि गुट छ त्यहाँ, त्यो गुटको एउटा गुटको नेतृत्वले चाहिँ बोलेको बोलै छ कि यो विषयमा एक्सट्रिमली बोलाएको छ, अर्को गुट चुपचाप लागेर बसेको छ। त्यस कारण यो गुट राजनीतिको मात्रै, जस्तै स्थायी कमिटीमा पनि मन्त्री परिषदभित्रै भए पनि योगेश भट्टराईजीले बोल्नु, त्यो उहाँ कुन गुटको कताको भन्ने कुरा त प्रश्न छ, भीमरावलजी कहाँबाट प्रश्न छ होइन। त्यो हिसाबले त्यो गुटगत राजनीतिमा कमजोर पार्नको लागि सरकार ल्याएको एजेन्डा फेल खुवाउनको लागि मात्रै हो कि होइन? यो अन्तरात्माको आवाज पनि हुनसक्छ। जस्तो तपाईँलाई मैले अघि भने हामी कहाँ तपाईँ यो त पैसा त 55 अर्बको कुरा हो होइन। अहिले हामी तपाईँको चाहिँ झन् अब आउने वर्ष तपाईँको चाहिँ 17 खर्बको हामी बजेट बनाउँछौँ। 17 खर्बको बजेट बनाउँदाखेरि 50 अर्ब भने केही होइन तुलनात्मक रूपमा होइन। तर कुरा केमा हो भन्नुहुन्छ त्यो होइन, कम रकम पनि होइन, फेरि कम पनि होइन। तर तपाईँको युद्ध भयो भने वा हामी तपाईँको चाहिँ 2टा वा 3टाको यहाँ चाहिँ मिचिघानमा पऱ्यौँ भने हामीले त तपाईँको 55 अर्ब होइन 55-100 अर्ब खर्च गर्नुपर्ने स्थिति बन्न सक्छ। हाम्रो एक्जिस्टेन्सको सवाल पनि आउन सक्छ र हामीले त्यसलाई तपाईँको खेलाँची जसरी खेलाँची सम्झिन्छन् त्यो खेलाँची होइन। अब त्यसो भए यसलाई एमसिसी हामीले ओन गर्ने भनेको पास गर्नै हुँदैन, यसमा गम्भीर छलफल गरेर यसका कमी कमजोरी ठिकठाक गरेर मात्रै पास गर्नुपर्छ अथवा पास गर्नुपर्छ, यसले विकास ल्याउँछ? होइन, त्यसलाई तपाईँलाई मैले प्रश्न, तपाईँले के सजेस्ट गर्नुहुन्छ? मेरो चाहिँ सल्लाह भन्नुहुन्छ भने जस्तो यो त तपाईँको अझै पनि बृहत छलफल गर्नु जरुरी छ र सर्टेन पोइन्टहरू जुन हामीले तपाईँको चाहिँ मतलब हाम्रो विकासको पाटो बनाउनुपर्छ, त्यसलाई यदि ल्याउने हो भने होइन, विकासको पाटो हामीले बनाउनुपर्छ। त्यसमा तपाईँको अरू सबै कुराहरू हाम्रो सहभागिता कन्फर्म गर्नुपर्छ। त्यो सहभागिता भन्नाले तपाईँको चाहिँ मतलब कामकै पनि हिसाबले होइन, हामी लगानीको हिसाबले मात्रै सहभागी होइन। हामीले तपाईँको चाहिँ अरू धेरै कामहरू जस्तो ट्रान्समिसन लाइनकै त्यो त एउटा ठुलो सञ्जाल पनि हो नि, त्यो आवश्यक पनि छ। त्यो निर्माण गर्ने हो भने तपाईँको चाहिँ त्यसका लागि हाम्रो पार्टिसिपेसन भनेको रोजगारीकै हिसाबले पनि कति भन्ने, अनि हाम्रो स्ट्राटेजिक पोइन्टहरू हाम्रो के हुने होइन। जस्तो तपाईँको मतलब एउटा साइडबाट गोरखपुर पुर्याउने भन्ने खालको कुरा अहिले तपाईँको त्यसमा पनि धेरै मान्छेहरूले आशंका गरिरहेछन् होइन। अब हामी तपाईँको बङ्गलादेशमा जाने हो भने उताबाट लैजाने कुरा चाहिँ के गर्छौँ होइन, त्यसको पाटोमा कसरी गर्छौँ हामीले तपाईँको चाहिँ मतलब यो रिभर लिङ्किङ जस्तो कर्णालीदेखि तपाईँको चाहिँ कोशीसम्मको लिङ्केजलाई ट्रान्समिसन लाइनहरू कसरी हामीले व्यवस्थित गर्छौँ, यो जम्मै कुरा एउटा पाटोको विषय हुनु पर्यो। हाम्रो तपाईँको चाहिँ प्राधिकरणको पनि विषय हुनु पर्यो त्यो होइन, प्लानिङको त छँदैछ, प्राधिकरणको विषय हुनु पर्यो। यो एउटा पक्ष हो। दोस्रो कुरा तपाईँको चाहिँ एउटा के निश्चित हुनु पर्यो भने हामी तपाईँको त्यसलाई ऋण स्वीकार गर्दाखेरि गर्छौँ भने वा मतलब त्यो चाहिँ सहयोग स्वीकार गर्छौँ भने पनि हामीले तपाईँको चाहिँ मतलब कुनै पनि अलायन्सभित्र, अमेरिकन अलायन्सभित्र वा चाइनिजहरूको अलायन्सभित्र हामी छिर्दैनौँ भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ, सुनिश्चित हुनुपर्छ होइन। त्यो सुनिश्चित नगरिकन हामीले त्यसलाई एक्सेप्ट गर्न सक्दैनौँ, एक्सेप्ट गर्नु हुँदैन। अब
अब यसमा साँच्चै भन्ने हो भने साँच्चैको घनीभूत छलफल अब अर्को नेक्स्ट विकदेखि सुरु हुँदैछ, संसदमा पनि छनु हुँदैछ, बाहिर त झन् चलि नै रहेको छ, संसदमा चाहिँ अझ छलफल होला, यो छलफललाई अझ यसले परिष्कृत गर्न मद्दत गर्ला। आजलाई चाहिँ यहाँले समय दिनुभयो, धेरै धन्यवाद। हजुर, यहाँलाई पनि।